हेलो साथीहरू, हजुर सबैजना सन्चै हुनुहुन्छ होला। आज म हजुरको लागि एउटा यस्तो अर्निङ एप्लिकेसन लिएर आएको छु जहाँबाट तपाईँहरूले सिम्पल टास्कहरू गरेर चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा बट वेबसाइट रहेको छ, इसेवा बट वेबसाइट। यहाँबाट तपाईँहरूले अब विथड्र पनि एकदम फास्ट, अब फास्ट भनेपछि बुझ्नुहोस्, विथड्र पनि हजुरले 1 मिनेटमा गर्न सक्नुहुन्छ है। अब विथड्र गर्न नि एकदम इजी छ र मैले त्यो एपको लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईँहरूले डिस्क्रिप्सनमा क्लिक गर्ने बित्तिकै तपाईँहरूको चाहिँ टेलिग्राम ओपन हुन्छ साथीहरू। तपाईँहरूको टेलिग्राम ओपन भइसकेपछि तपाईँहरूको सुरुमा के हुन्छ भने यस्तो यो मेरो लिङ्क भयो। यो लिङ्क तल तपाईँहरूले थिचेपछि यस्तो स्टार्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ है त। लिङ्कमा क्लिक गरेपछि यहाँ नाम चाहिँ इसेवा क्यास अर्निङ छ। यहाँ तपाईँहरूले स्टार्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ है त साथीहरू। यहाँ लेखेको छ टोटल इन्भाइट्स मैले 18 जनालाई इन्भाइट गरिसकेको छु। तपाईँहरूको चाहिँ अब यस्तो केही देखाउँदैन, तपाईँहरूको चाहिँ स्टार्ट भन्ने अप्सन देखाउँछ। तपाईँहरूले यहाँ स्टार्टमा क्लिक गर्नुपर्ने हुन्छ। स्टार्टमा क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ सब्सक्राइब टु आवर च्यानल इफ यु वान्ट टु स्टार्ट द बट एन्ड अर्न फ्रम इट भने है त। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ एउटा च्यानलको लिङ्क छ है त @इसेवा क्यास 45 भनेर। यहाँ थिचेपछि तपाईँहरू यहाँ जानुहुन्छ र यो च्यानल जोइन गर्नुपर्ने हुन्छ। यो च्यानल जोइन गरेर मात्रै हुँदैन है त। यो च्यानल जोइन गरिसकेपछि तपाईँहरूले यहाँ चेक भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तपाईँहरूको चेक हुन्छ र यस्तो अप्सन आउँछ अनि यहाँ भने हुन्छ यु अलरेडी स्टार्टेड द बट भन्ने हुन्छ है त। तपाईँहरूले यहाँ फर्स्ट के गर्नुपर्छ भने फर्स्ट अर्निङ गर्ने तरिका भनेको तपाईँहरूले बोनस पाउनुहुन्छ है त। अब यहाँ तपाईँहरूले बोनस जति पनि पाउन सक्नुहुन्छ होइन। यति पाउनुहुन्छ उति पाउनुहुन्छ, बोनस भनेर चाहिँ फिक्स भन्न सकिँदैन है त साथीहरू। अब यहाँ तपाईँहरूले बोनस पाउनको लागि यहाँ एउटा अप्सन देख्न सक्नुहुन्छ बोनस भन्ने है त। बोनसमा क्लिक गर्नुपर्ने हुन्छ। बोनसमा क्लिक गरेपछि अब मैले 5 घन्टापछि बोनस रिसिभ गर्नु मिल्छ, किनकि मैले हिजो बोनस रिसिभ गरेको थिएँ। सबभन्दा पहिला चाहिँ तपाईँहरूले यहाँ सेट वालेट भन्ने अप्सन देख्न सक्नुहुन्छ है त तल। यहाँ सेट वालेट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ क्लिक गरेपछि तपाईँहरूले यहाँ सेट वालेटमा आफ्नो इसेवा नम्बर एड गर्नुपर्ने हुन्छ। यहाँ मैले इसेवा चाहिँ पहिल्यै एड गरिसकेको छ, मेरो इसेवा नम्बर र नाम पहिले एड गरिसकेको छ। तपाईँहरूले यहाँ एड गर्नुपर्ने हुन्छ है त। अब यो एड गरिसकेपछि चाहिँ तपाईँहरूले यहाँनिर पहिलो अर्निङ गर्ने तर यहाँ रिफरल भन्ने अप्सन देख्न सक्नुहुन्छ है त। यहाँ रिफरलमा क्लिक गरेपछि चाहिँ तपाईँहरूले यहाँ रिफरल लिङ्क भन्ने एउटा लिङ्क दिएछ तपाईँहरूको है त। यो लिङ्कबाट चाहिँ तपाईँहरूको अरू साथीहरूले त्यो लिङ्कमा क्लिक गरेर यो बटमा म्यासेज गर्छ भने चाहिँ तपाईँहरूले पर म्यासेज 3 रुपिस पाउनुहुन्छ है त। एकजना बराबर चाहिँ तपाईँहरूले RS3 पाउनुहुनेछ। यस्तै गरी रिफर र अन गरेर गर्ने हो र अरू पनि तरिकाहरू छ है त साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यो रिफर गर्ने एउटा मेन तरिका भइहाल्यो, RS3 पाउनुहुन्छ। र यहाँ मेन एउटा इम्पोर्टेन्ट कुरा छ है त साथीहरू यो एपको। यो कुरा चाहिँ म हजुरलाई भिडियोको लास्टमा भनिदिन्छु, त्यही भएर भिडियोलाई लास्टसम्म हेर्नु होला। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ टास्क एन्ड अर्न भन्ने अप्सन छ है त। यहाँ टास्क एन्ड अर्नमा थिचेपछि तपाईँहरूको अगाडि यस्तो लिङ्क आउँछ है त मनी प्लान्ट भन्ने वेबसाइटको। यसबाट चाहिँ तपाईँहरूले यसमा यो वेबसाइटमा चाहिँ तपाईँहरूले आइडी एक्टिभेट गर्नु इन्भेस्ट 250। तपाईँहरूले 250 इन्भेस्ट गर्नुभयो भने चाहिँ 135 प्रफिट आउँछ 12 डेमा र टोटल 385 पाउनुहुनेछ। र यहाँ अर्को 500 इन्भेस्ट गर्नुभयो भने चाहिँ 12 डेमा 280 आउने छ, त्यही हो। अनि त्यसपछि अहिले चाहिँ 2वटा प्लानमा चाहिँ अभाइलेबल छ। र तपाईँहरूले अब लिङ्क जस्तै अब तपाईँहरूको साथीहरूले तपाईँहरूको लिङ्कबाट आइडी बनाएर यहाँनिर यसमा चाहिँ तपाईँहरूले मनी लोड गर्न मिल्दैन है साथीहरू, त्यही रिफर गरेरै अर्न गर्नुपर्ने हुन्छ। र यहाँ तपाईँहरूले ब्यालेन्स चेक गर्नको लागि यहाँ ब्यालेन्स भन्ने अप्सन देख्न सक्नुहुन्छ है त। ब्यालेन्स भन्ने अप्सनमा क्लिक गरेपछि यहाँ तपाईँहरूको टक्क ब्यालेन्स भनिदिन्छ है त। ब्यालेन्स मेरो अब अहिले ब्यालेन्स 62 रुपिस छ, मेरो ब्यालेन्स देखाइसकेको छ है त। अब विथड्र कसरी गर्ने भन्दाखेरि म हजुरलाई मेन कुरा चाहिँ के भन्छु भने तपाईँहरूले विथड्र गर्नुभन्दा अगाडि चाहिँ यो एउटा टास्क छ, यो टास्क चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। यहाँनिर टास्क एन्ड अर्नमा क्लिक गरेर चाहिँ टक्क यो टास्क कम्प्लिट गर्नुपर्ने हुन्छ। र अब मेरो ब्यालेन्स रहेको छ अहिले 62 रुपिस है त। र अब यसलाई विथड्र गर्छु है त म। यहाँ विथड्र भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ विथड्र भन्ने अप्सनमा क्लिक गरेपछि इन्टर अमाउन्ट इन RS भन्ने है त। अब यहाँ इन्टर अमाउन्ट इन RS भनिसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ म टक्क विथड्रमा छु। यहाँ RS अब मैले कति चाहिँ विथड्र गर्ने त होइन, अब म 60 रुपिस विथड्र गर्छु। यहाँ 60मा म क्लिक गरिदिन्छु। RS 60मा क्लिक गरेपछि देख्नुहुन्छ है त वालेट मेरो कति छ,
अब जस्तै मेरो अब ट्रान्जेक्सन डिटेल भनेको चाहिँ अब यहाँ देखाएको छैन र यहाँ अमाउन्ट चाहिँ 60 रुपिज होइन। मेरो इसेवा वालेट चाहिँ यहाँ 9814678106 यो चाहिँ मेरो इसेवा वालेट रहेको छ है। अब यहाँ देख्न सक्नुहुन्छ इसेवा वालेट देखाइसकेको छ र अब यहाँ चाहिँ मेरो मेसेज आइसकेको छ हेर्नु है त, पेन्डिङमा छ है त मेरो चाहिँ। अब अहिले चाहिँ मेरो अब यो टक्क पेन्डिङमा छ है साथीहरू। र यसले चाहिँ यो एपले चाहिँ फुल पेमेन्ट दिन्छ है। यो एकदम मैले पहिला नै विथड्र गरिसकेको हो, त्यही भएर यसले चाहिँ फुल पेमेन्ट दिन्छ। म हजुरहरूको लागि कहिले पनि फेक एपहरू चाहिँ ल्याउँदिनँ, म जहिले पनि अल रियल एपहरू नै ल्याउने छु साथीहरू। होप हजुरलाई भिडियो राम्रो लाग्यो होला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।